पछिल्लो समय नेपालमा नसर्ने रोगको प्रकोप बढ्दो छ। यस्ता रोग पहिचानका लागि एक्सरे, भिडियो एक्सरे, त्यस्तै एमआरआइ र सिटी स्क्यान लगायत रेडियोलोजी प्रविधिको प्रयोग गर्ने गरिन्छ। स्वास्थ्य व्यक्तिले पनि कम्तीमा छ महिनामा एकपटक स्वस्थ व्यक्तिले पनि स्वास्थ्य परीक्षण गरे जटिल समस्याको पनि सुरुमै पहिचान भई उपचार सहज हुने विज्ञ बताउँछन्। सन् 1895 नोभेम्बर 8 विल्हेलम रोन्टन्सले एक्सरे प्रविधिको आविष्कार गरेका थिए। त्यसैले हरेक वर्ष चिकित्सा विज्ञानमा नोभेम्बर 8 अन्तर्राष्ट्रिय रेडियोलोजी दिवसको रूपमा समेत मनाउने गरिन्छ। विकिरणको प्रयोगद्वारा शरीरभित्रका अङ्गको जानकारी पाउन सक्ने भएकाले एक्सरेको सुरुवातीलाई चिकित्सा विधामा नयाँ युगको सुरुवात मानिन्छ। रेडियोलोजी अन्तर्गत विकिरणयुक्त एक्सरे, फ्युरोस्कोपी, म्यामोग्राम, सिटी स्क्यान तथा विकिरणरहित अल्ट्रासाउन्ड, एमआरआई लगायतका प्रविधि पर्छन्। कम समयमा शरीरभित्रका अङ्गमा भएका समस्याबारे जानकारी दिन सक्ने रेडियोलोजीको प्रमुख विशेषता हो। पछिल्लो समय मानिसहरूमा देखिने जटिल स्वास्थ्य समस्या पहिचानका लागि एमआरआई र सिटी स्क्यान गर्ने प्रचलन बढ्दो छ। यसको माध्यमबाट खिचिने शरीरभित्रको चित्रले कुन अङ्गमा कस्तो समस्या कुन चरणमा छ भन्ने पहिचान गर्न सघाउँछ। यदि सिटी स्क्यान गर्न नमिल्ने तथा यसबाट समस्या पहिचान नहुने अवस्थामा एमआरआई गर्नुपर्ने विज्ञहरू बताउँछन्। एमआरआई भनेको म्याग्नेटिक रेजोनेन्स इमेजिङ हो। यो चाहिँ एउटा रेडियोलोजीको एउटा एकदम महत्त्वपूर्ण खालको इन्भेस्टिगेसनको एउटा टाइप हो। यो सिटी स्क्यान, एमआरआईहरू भयो। सिटी स्क्यानभन्दा एमआरआई चाहिँ के फरक छ भने चाहिँ यो चाहिँ सिटी स्क्यानमा चाहिँ आयोनाइजेसन रेडिएसन हुन्छ जुन चाहिँ एमआरआईमा हुँदैन। त्यस कारण चाहिँ जसलाई सिटी गर्न मिल्दैन त्यसलाई पनि हामीले एमआरआई गर्न सक्छौँ। सिटी स्क्यान भनेको चाहिँ धेरै जसो बोनहरूको लागि हो, तर एमआरआईले चाहिँ बोनभन्दा पनि मसल्सहरू अनि त्यसपछि नसा, ब्लड भेसल्सहरू त्यसको लागि चाहिँ विशेष किसिमले दिन्छ। जस्तो कि अब ट्युमरहरूको लागि चाहिँ हामीले एमआरआई गर्ने गर्छौँ। रोग स्क्यानिङको प्रमुख तथा सर्वत्र पहुँचमा भएको विधि मानिने एक्सरेबाट शरीरका धेरै समस्याको पहिचान गर्न सकिने प्राविधिकहरू बताउँछन्। हड्डी भाँचिएको, फोक्सो सम्बन्धी समस्या लगायत विभिन्न जटिल रोगको प्रारम्भिक पहिचानका लागि यसै प्रविधिको प्रयोग हुने गरेको छ। सस्तो पनि छ, जताततै अभाइलेबल पनि छ, र त्यसले चाहिँ धेरै कुरा चाहिँ डायग्नोसिस गर्न सकिन्छ अनि स्क्रिनिङको रूपमा पनि लिन सकिन्छ। एक्सरे चाहिँ धेरै एक्सरेभन्दा माथि माथिको धेरै चिज आए पनि एक्सरे अहिलेसम्म पनि एकदम जरुरी छ। एक्सरेको धेरै फाइदाहरू छ, धेरै कामहरू गर्न मिल्छ एक्सरे। त्यसै गरी एन्जियोग्राफी मार्फत शरीरमा एक्सरेले छिर्न नसक्ने कन्ट्राक्ट्सको प्रयोग गरेर एक्सरेको सहायताद्वारा रक्तनली र मुटु हेर्ने गरिन्छ। हृदयघातको अवस्था पहिचान गर्न तथा खतरालाई पूर्वानुमान गर्न यसले मद्दत गर्छ। म्यामोग्राफीमा पनि न्यून एक्सरे प्रयोगद्वारा स्तनको गाँठाहरू तथा अन्य समस्याको जाँच गरिन्छ। त्यसै गरी एन्जियोग्राफी मार्फत शरीरमा एक्सरेले छिर्न नसक्ने कन्ट्रास्टको प्रयोग गरेर एक्सरेको सहायताद्वारा रक्तनली र मुटु हेर्ने गरिन्छ। हृदयघातको अवस्था पहिचान गर्न तथा खतरालाई पूर्वानुमान गर्न यसले मद्दत गर्छ। म्यामोग्राफीमा पनि न्यून एक्सरे प्रयोगद्वारा स्तनका गाँठाहरू तथा अन्य समस्याको जाँच गरिन्छ। अल्ट्रासाउन्डले हामीले सुन्न सक्ने भन्दा बढी आवृत्तिको ध्वनि प्रयोग गरेर त्यसबाट आउने प्रतिबिम्बको अध्ययन गरेर शरीरका भित्री भागको चित्र कोर्ने तथा शरीरको कुनै भागमा रगतको प्रवाह भएको नभएको पत्ता लगाउने गर्छ। नसर्ने तथा जटिल खालका रोगहरूको प्रकोप बढिरहेको अवस्थामा कुनै पनि स्वास्थ्य मानिसले कम्तीमा 6 एकपटक स्वास्थ्य जाँच गराएको खण्डमा कुनै जटिल समस्या भए पनि सुरुवाती चरणमै पहिचान हुने भएकोले उपचार सहज र सुलभ पनि हुने विज्ञहरू बताउँछन्। क्यामेरा पर्सन कुनाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।